लुम्लेको समन्वयमा कृषि अनुसन्धान केन्द्र बागवानी अनुसन्धान केन्द्र मालेपाटन र राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले को संयुक्त आयोजनामा यसचोटि हामीले बृहत मेकाडेमिया नटको बगैँचा, बृहत सुन्तलाको बगैँचा, बृहत कागतीको बगैँचा स्थापना गर्न गइरहेका छौँ। त्यसैको आज यो चाहिँ समुद्घाटन समारोह यहाँले देखिहाल्नुभयो। यो चाहिँ हामी नार्क प्रविधि गाउँ बरादीमा चाहिँ गरिरहेका छौँ। यो नार्क प्रविधि गाउँ भनेको चाहिँ नार्कबाट भर्खरै निस्केका नयाँ टेक्नोलोजीहरू सो गर्ने ठाउँ हो र यसमा यी प्रविधिहरू मात्रै नभइकन हामी अरू प्रविधिहरू पनि बिस्तारै प्रदर्शन गर्दै जानेछौँ। हामीले तत्कालै अब यस पछाडि प्लास्टिक हाउस टेक्नोलोजी अनि के अरे भर्खर निस्केका नयाँ जातका तरकारी फलफुलहरू अनि खाद्यान्न बाली तेलन बालीका पनि हामी प्रदर्शन गरिरहेका छौँ। त्यस्तै हामी अब यसै आर्थिक वर्षदेखि हामी बृहत बाली तथा पशु उपचार शिविर पनि यो हामी नार्क प्रविधि गाउँमा सञ्चालन गर्न गइरहेका छौँ। समग्र रूपमा नार्कको चाहिँ नयाँ प्रविधिहरू देखाउने थलो चाहिँ नार्क प्रविधि गाउँ बरादी। हामीले अहिले कतिवटा बिरुवा कुन जातको लगाउँदैछौँ? हामीले अहिले चाहिँ यो हप्ताभित्र हामीले 850वटा बिरुवा रोप्न गइरहेका छौँ। 500 चाहिँ सुन्तलाको बिरुवा छन् भने बाँकी 350 चाहिँ 200 मेकाडेमिया नटका अनि 150 चाहिँ कागतीका। यो चाहिँ किसानले निःशुल्क रूपमा पाउने हो? निःशुल्क रूपमा हामी चाहिँ उहाँहरूलाई बिरुवा निःशुल्क स्वस्थ बिरुवा निःशुल्क अनि त्यस साथसाथै प्रविधि पनि हामी अविच्छिन्न रूपमा सपोर्ट गर्छौँ। र हामी किन नार्क प्रविधि गाउँ घोषणा गरेको होला भनी पहिला वडामा हुँदाखेरि हामीलाई त्यस्तो लागिरहेको थियो र अनि अहिले आएर अब जब चाहिँ हामीले यो कुरा बुझेपछि विभिन्न सरहरू आएर विभिन्न चरणमा अन्तर्क्रिया गर्नुभयो र हामीलाई चाहिँ बाख्राको विषयमा पनि धेरै कुरा हामीसित भएका लोकल खरी बाख्राहरूदेखि लिएर विभिन्न खालका अहिले हामीले जामुना बारीमा धेरै चाहिँ जामुना बारीको चाहिँ अगाडि बढाएको थियौँ। त्यस्तै गरेर अर्को जातका बाख्राहरू थियो, त्यसलाई पुराना हाम्रा जातहरू दुधुडा पाउने बाख्राहरू खरीलाई पनि राख्नुपर्छ भन्ने कुराहरूले के भयो भन्दाखेरि हाम्रो जामुना बारीमा गइसकेपछि एकुन्टा पाउने भएको थियो हाम्रै बाख्राहरू। अब यो चाहिँ हाम्रो पुरानालाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू पनि सरहरूबाट धेरै कुरा थाहा भयो। बाख्राको मैले उदाहरण मात्रै दिएको। त्यस्तै हाम्रा विभिन्न बिउ बिजनहरू पुराना हाम्रै यहीँ राम्रो उत्पादन भएको बिउलाई पनि सही बनाउनको लागि राम्रो खालको चाहिँ उ गर्नको लागि सरहरूले प्राविधिक सहयोग गर्नुहुँदो रहेछ भन्ने कुरा अहिले थाहा पाएपछि निकै खुसी पनि लागेको छ। र फेरि यो नार्क प्रविधि गाउँ भइसकेपछि अहिले हामीले भन्न पनि नजाने यो म्याकुडामा भन्ने हामी बजारमा पनि किनेर नि खाएका छैनौँ अहिलेसम्म। मैले चाहिँ खाएको छैन, अरूले खानुभएको चाहिँ के छ, म अलिअलि हिन्दी मान्छे नै हो तै पनि मैले चाहिँ म्याकुडामा खाएको छैन। तर त्यो एकैचोटि लाउनुपर्छ भनेपछि अब त्योबाट पनि फाइदा हुन्छ भन्ने कुरा थाहा नभइकन अब धेरै लाउन सकिनँ। मैले चाहिँ 10 बोट लाइरहेको छु। तर अरू भनौँ न यहाँ अरू कृषकहरूले पनि धेरै तरिकाले हेरेर लाउनु भएको छ र लाग्छ यो एप्रोगार्ड भन्ने एपोगार्ड हो। मैले पहिला सुरुमै अलिक 5 वर्ष अगाडि लगाएको थिएँ एउटा बोट, त्यसले राम्रै उम्दो रहेछ। अहिले पछि मेरो घरमा गत वर्षको चाहिँ यो कोरोना सुरु भएपछि बजारबाट पनि आएर चाहिँ त्यो एप्रोगार्ड किनेर लैजानुभयो, त्यसले राम्रो हुँदो रहेछ भन्ने कुरा अब भएपछि आफूले फेरि अरू बेरमा पनि सारिएको छ। र खासमा यो नार्क प्रविधि गाउँ भइसकेपछि अब हामी कृषकहरू चाहिँ के भन्दाखेरि अब उत्साहित पनि हुन बाध्य हुँदो रहेछौँ। किन भन्दाखेरि अर्कोले लगाएको अर्कोले केही गरेको देखेपछि बल्ल अनि आफूलाई काम गर्ने उत्साह जाग्ने भनौँ न। एउटाले एउटा बोट लगाएर फलानाले भनेपछि उसले मैले 2टा अर्कोले 5वटा गर्दै यसै सबैले लाउने यो अलिकति हाम्रो उत्साह काम गर्ने जागर त्यसै बसिरहेको समयमा पनि हामीले चाहिँ त्यतातिर लागेका छौँ। त्यो चाहिँ राम्रो पाटो पनि छ। र अझ मलाई चाहिँ के भन्दाखेरि यो नार्क प्रविधि गाउँको विषय भइसकेपछि हामी उत्साहित त हुँदै बिस्तारै क्रमिक रूपमा सेलाएका कृषकहरू पनि उत्साहित हुने कुरा त छँदैछ। र अझै हामीले चाहिँ भनौँ न नयाँ प्रविधिहरू र अब यसले नयाँ प्रविधिबाट बेनिफिट पनि फाइदा भनौँ न हाम्रो जीवन निर्वाह गर्नको लागि कसरी सजिलो हुन्छ भन्ने कुराहरू पनि अब चाहिँ हामीलाई अझ प्रत्यक्ष लाभ हुँदै गइसकेपछि अझ हामी अगाडि बढ्न सहज हुन्छ जस्तो लाग्छ। र अनि एउटा कुरा यो सिट्रस जातको फलफुल हामी विगतमा यो सुन्तला अमिलो हामी धेरै देख्थ्यौँ पनि लाग्छ। त्यो बेलामा आजभन्दा 5-7 वर्ष अगाडि पनि अमिलो हामीले चाहिँ नानीहरूलाई असर गरिरहेको थियो। त्यस अवस्थामा हामीलाई यहाँ सरहरूले आएर तालिम गर्ने मौका दिनुभयो। अनि तालिममा
कुन किराले कुन बोट बिरुवालाई कसरी असर गरिरहेको छ, यसको लागि कुन उपचार प्रयोग गर्ने जस्ता कुराहरू हामीलाई सिकाउनु भयो। अनि म त्यसमा पनि भाग लिएर ती कुराहरू जान्नु पाउँदा अति नै खुसी हुन्थेँ र मेरो समूहको साथीहरूलाई पनि सहभागी गराउन सकेसम्म मौका दिने गर्थेँ। अनि साथीहरूले आएर सिक्नुहुन्थ्यो त्यो कुराहरू, उहाँले कार्यान्वयन गरेर देखाउनुहुन्थ्यो र असल राम्रा असल बिरुवाहरू उत्पादन गर्नुहुन्छ र राम्रो फलहरू ल्याएर म आफैले सङ्कलन गर्ने गर्छु र अन्त पठाउने गर्छु। उहाँले राम्रो उत्पादन गर्नुभएको छ। यसको सम्पूर्ण असर हामीलाई सिकाउनुको कारण हामीलाई सरहरूबाटै हो, हामीलाई यो उपलब्धि मिलेको छ। यी असरहरू किरा लाग्ने अनि विभिन्न किसिमका किराहरूले सताउने गर्थ्यो। सरहरूले सिकाउनु भयो कि यो मसिनो झिङ्गौली जातको किराले सम्पूर्ण बिरुवाहरू नष्ट गर्ने, फलफुल नष्ट गर्ने त्यो गर्दो रहेछ। हामी त्यसमा पनि खाल्डो खन्ने त्यो कुहिएर गएका फलहरूलाई विस्थापन भनौँ, अब के भनौँ, त्यो त्यति राम्रो आउँदैन। त्यसो गर्ने र राम्रो फलहरू फलाउनेतिर लागेका छौँ। यसरी नै सरले फलफुलमा पनि हामीहरूलाई सिकाउने र अहिले गएर सरले उद्घाटन गरेर आउनुभयो। हाम्रो आँखाले प्रत्यक्ष देखेको यसरी बिरुवाहरू सार्नु पर्दो रहेछ। यस्तो नेकेडमा भन्ने अनौठो जात हामीले त अहिले यो नाम सुनेको पनि, यस्ता यस्ता चिजहरू हाम्रो यहाँ उपलब्ध गराइदिनु भएको छ। कागती पानगला मेकाडोनिया कार्यक्रममा मलाई पनि मेकाडोनिया र पारिपातले धनुबाट उत्पादित कलमी कागती लाउन इच्छुक भएर लाउन आँटेको छु। त्यसमा अब आइपर्ने रोगहरूमा पछि सरहरूबाट सल्लाह पाउनुहुन्छ आशा राखेको जान सक्छौँ। त्यसको प्रदर्शनहरू गरेर कसरी बढीभन्दा बढी किसानले त्यसको जानकारी पाउनुहोस् भन्ने उद्देश्यले चाहिँ यो प्रविधि गाउँको रूपमा त्यस्ता प्रविधिहरूलाई यहाँ प्रदर्शन गर्ने, किसानहरूको उपस्थितिमा प्रदर्शन गरेर लग्ने भनेर जुन अवधारणा यहाँ प्रस्तुत भएको थियो त्यो वास्तवमा एकदमै राम्रो अवधारणाको हिसाबले एकदमै राम्रो थियो। त्यसलाई लागू गर्ने सन्दर्भमा आज हामी मक्सिपछि करिब अहिले आउँदाखेरि एउटा शुभारम्भ हुन अरू कार्यक्रमहरू भइरहेका भन्ने बुझ्यो र आज चाहिँ हामीले बृहत रूपमा यो फलफुल बगैँचाको कार्यक्रम स्थापना गर्ने कार्यक्रम छ र त्यसमा आबद्ध हुनुभएका मैले सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई बधाई पनि दिन चाहन्छु। यो तपाईँहरूको लागि पनि अवसर हो। वास्तवमा नयाँ प्रविधिहरू हाम्रो विभिन्न टिमको सबै साथीहरू आएर चाहिँ यो फलफुल प्रदर्शन कार्यक्रममा चाहिँ यहाँहरू संलग्न हुन पाउनु भएको छ। मैले एकदम खुसी पनि लागेको छ। यहाँलाई बधाई र नाकलाई पनि यहाँसम्म आइपुग्दाखेरि जुन स्टेप लिनुभयो त्यसको लागि बधाई दिन चाहन्छु। दुई तिनवटा कुराहरूमा जस्तो यहाँ अघि प्रस्तुति हुँदै गर्दाखेरि यो वर्ष हामीले के कार्यक्रम सञ्चालन गर्छौँ भन्दा करिब 19वटा प्रदर्शनका कार्यक्रमहरू प्रस्ताव गरिएका रहेछन्। धेरैवटा कार्यक्रमहरू चाहिँ हाम्रो समस्यासँग सम्बन्धित प्रविधिहरू पनि छन्। केही मलाई लागेको एउटा दुईवटा चाहिँ जस्तो हामीले अब अहिले पनि फलफुल लगाउँदै गर्दाखेरि रोड कोरिडोरहरूमा पनि लगाएका छौँ। ती बिरुवालाई जोगाउन चाहिँ असाध्यै गाह्रो हुन्छ है। त्यो बाटोको छेउछाउमा भएको बिरुवालाई जोगाएर त्यो फ्रुटिङमा भोलि त हामीले यो भनेको त उत्पादन गरेर बजारसँगसम्म जोड्ने अवस्थासम्म यसलाई हुर्काउनु बढाउनु पर्यो। त्यो गर्नुको लागि चाहिँ यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ। जसले लगाउनु भएको छ हजुरले त्यो बिरुवालाई जोगाउने दायित्व चाहिँ प्रविधि दिने काम नाकले गरेको छ। त्यसलाई जोगाएर त्यसबाट उत्पादनसम्म लिने अवस्थासम्म यहाँहरू पनि जिम्मेवार हुनुहुन्छ र पछि बिरुवाहरू गर्दै गर्दाखेरि त्योसँग सम्बन्ध अरू प्रविधिहरू पनि पक्कै पनि यो कार्यक्रमबाट सम्बोधन हुन्छन्। जस्तो अघि दिदीले भन्नुभयो कि रोग किराका समस्याहरू छन्, त्यस्तै अरू विषयका समस्याहरू पोस्ट हार्भेस्टका कुराहरू होलान् भोलि उत्पादन भइसकेपछि पनि। त्यसैले यहाँको यो कार्यक्रमले चाहिँ त्यसलाई सपोर्ट गर्छ। तपाईँहरूको निरन्तर रूपबाट सपोर्ट हुने हुनाले यो असाध्यै राम्रो कार्यक्रम छ। यहाँले चाहिँ एकदम यसलाई हृदयले नै यसलाई अङ्गीकार गरेर कार्यक्रमहरूमा आफू सहभागी हुनुहोला। र एउटा दुईवटा प्रदर्शनमा जस्तो यहाँ आलुको चिप्सको लागि चाहिँ प्रदर्शन गर्ने भन्ने कार्यक्रम पनि रहेछ। अब त्यो चाहिँ मैले कार्यक्रम आफैमा चाहिँ मलाई ठिकै लाग्यो। तर यो आलुको चिप्सको जात प्रदर्शन गरिराख्दाखेरि भोलि किसानहरूले मन पराउनु लगाउनु भयो भने त्यो आलु चाहिँ भोलि त्यो चिप्स उत्पादन गर्ने उद्योगहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्छन् कि गर्दैनन् त भनेपछि यो हाम्रो प्रविधि गाउँमा उहाँलाई पनि ल्याउनु पर्ने जरुरी देखेँ मैले। किनभने हामीले प्रदर्शन गऱ्यौँ, किसानले मन पराउनु भयो, उत्पादन पनि भयो। तर भोलि त्यो चाहिँ फेरि हाम्रो उद्योगसँग हामीले जोड्न सकेनौँ भने चाहिँ फेरि अलिकति समस्या पछि देखिने हुनाले सुरुदेखि नै त्यस्तोमा चाहिँ आबद्ध हुनुपर्छ कि जस्तो एउटा मलाई खालि सुझावको रूपमा मात्र मैले दिन चाहेँ। अरू धेरै कार्यक्रमहरू चाहिँ सम्बन्धित विषयमै छन्। जस्तो फ्रुट फ्लाइका कुराहरू हो अथवा अरू हामीले जुन यहाँ सुन्तला रासको कुराहरू गर्नुभयो त्यसमा कामहरू शत्रुजीसँग यो विभिन्न शत्रुजी व्यवस्थापनका विभिन्न प्रविधिहरूको पनि प्रदर्शन गर्ने भन्ने कुरा छ। त्यसमा पनि मेरो नाकलाई अनुरोध के भने हामीले प्रविधि प्रदर्शनहरू गर्दै जाँदाखेरि ती प्रविधिहरू भोलि कमर्सियल रूपमा उपलब्ध छन् कि छैनन् भन्ने बाटो पनि हेरिदिनुपर्छ होला। किनकि
सानो ठाउँमा हामीले गर्दाखेरि इफेक्टिभ देखेका, तर त्यो हामीले चाहे निमको कुरा अब अरू कुनै प्रविधि अब विभिन्न प्रदर्शन होला, तर ती कुराहरू किसानले कहाँबाट एक्सेस गर्ने त? भोलि अलिक लार्ज स्केलमा किसानले त्यो प्रविधि प्रयोग गर्नु पऱ्यो भने ती सामग्रीहरू कहाँ पाइन्छन्, कसरी बनाउन सकिन्छ, अथवा तिनको लागत कति पर्छ भन्ने जस्ता विषय पनि सँगसँगै भइदियो भने मात्रै अलिकति बढी उपयोगी हुन्छ होला भनेर यो चाहिँ मैले आउने कार्यवाहीको चरणमा अलिकति विशेष ध्यान दिनुपर्ने विषयहरू मात्र थोरै आउन चाहिँ चाहेँ। र मेकाडेमियाको कुरा गर्नुभयो, नयाँ कमोडिटी। वास्तवमा यो नयाँ कमोडिटी नै हामीहरूको प्रदेशमा केही किसानहरूले लगाउनु पनि भएको छ। हाम्रो मानेपाटनले यसका बिरुवाहरू उत्पादन पनि गरिरहेको छ। र मैले यहाँ किसानहरूलाई के पनि जानकारी गराउन चाहन्छु र हाम्रो नारको साथीहरूलाई पनि भने अहिले एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ नि यो गण्डकी प्रदेशमा पनि एउटा आयोजना, यो फ्रुट एन्ड नट डेभलपमेन्ट भनेर हामीले यो फलफुलहरूमा, खास गरी यो शीतोष्ण फलफुलहरूमा, स्याउमा, ओखरमा, अनि यो मेकाडेमिया नट, त्यस्तै गरी सुन्तला, कागती, एभोकाडो र किवी जस्ता बालीहरूमा चाहिँ हाम्रो एउटा आयोजना आउँदैछ, सञ्चालन हुन सुरु हुनेछ। यो करिब यो चालु आर्थिक वर्षको चैततिरबाट यो आयोजना सुरु हुन्छ र यसले पनि कन्डिट गर्ने भनेको यो मेकाडेमिया नट एउटा कमोडिटी छ। र यो हामीले नयाँ कमोडिटीको रूपमा चाहिँ किन अलिकति प्रवर्धन गर्नु खोजेका छौँ? जस्तो नयाँ कुरा भन्नुभयो, हामीले चाहिँदै छैन, देखेकै छैन भन्नुभएको छ, त्यो सही हो। तर यसको चाहिँ अन्तर्राष्ट्रिय बजार चाहिँ ठुलो रहेछ। त्यसैले यो चाहिँ कस्तो भने बाँदरले पनि यसलाई मन नपराउने, अरू जीवजन्तुले पनि यसलाई मन नपराउने कारण, तर अन्तर्राष्ट्रिय बजार ठुलो भएको कारणले गर्दा चाहिँ यसको उत्पादन गर्न सक्यो भने हाम्रो आम्दानी बढाउन सकिन्छ भनेर यो नयाँ बालीमा पनि जाउँ है भनेर प्रदेश सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेको हुनाले हजुरले अहिले केही बोटहरू लगाउनु भएको छ, पछि अवसर मिल्दा अरू बोटहरू पनि थपाउँ। र हाम्रो यो आयोजनाबाट पनि हामीले नारबटरसँग समन्वय गरेर यसका बिरुवाहरू र निजी नर्सरीहरूसँग पनि समन्वय गरेर हामीले यसका बिरुवाहरू प्रदेशमा धेरै ठाउँमा लगाउँछौँ। आफ्नो खाद्यान्न लगायत फलफुलहरूको उत्पादन वृद्धि गरेर आफ्नो आर्थिक उपार्जन बढाउने नै यो हाम्रो मुख्य लक्ष्य हो। त्यस क्रममा हामीले अलिकति औपचारिक कार्यक्रमहरूबाट सुरु मात्रै गऱ्यौँ। यो सालदेखि हाम्रो चाहिँ योजना मार्फत धेरै कार्यक्रमहरूमा चाहिँ औपचारिक रूपमा धेरै कार्यालयहरूमा यस्तो कार्यक्रमहरू गएको छ। त्यो हिसाबले हामी भन्दा चाहिँ बृहत रूपमा अब सुरु गरेका छौँ। तर यो सुरुवात हो र यो लामो यात्राको सुरुवात हो। वास्तवमा हाम्रा कृषिका अनुसन्धानका वास्ता नगर्ने भयो भने त फेल हुन्छ। जतिसुकै राम्रो चिज होस्, अब हामीले एउटा हातैको कुरा गरौँ, एउटा बुढी औँला अलग छ। त्यो बुढी औँला हाम्रा कृषकहरू हुनुभयो। 4वटा यहाँ हाम्रा अफिस छन्, त्यो 4वटा अफिसले भयभरका प्रविधिहरू यहाँ ल्याएर थुपारे। तर यो बुढी औँला सक्रिय भएन भने यो बाँकी 4वटा औँला मिल्यो भने पनि एउटा गिलास समेत उचाल्न गाह्रो हुन्छ। त्यस कारणले सहकार्यको यति महत्त्वपूर्ण भूमिका छ कि हामीले ल्याएका चिजहरूको महत्त्व बुझिदिनुहोस् र त्यसले तपाईँहरूको सामाजिक आर्थिक अवस्थामा पार्ने प्रभाव, सकारात्मक प्रभावको बारेमा तपाईँहरूले बुझिदिनुहोस्। अनि बल्ल त्यो प्रविधिको महत्त्व थाहा हुन्छ र यहाँ प्रविधिको विस्तार गर्नलाई सहयोग पुग्छ। र यो नार प्रविधि गाउँ भनेर हामीले भने तापनि यसमा सहकार्य गर्नको लागि नारभन्दा बाहिरका सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी जुनसुकै सङ्घ संस्थाहरू भए पनि हामी सहकार्य गर्नको लागि तयार छौँ। इभेन कृषक समूहहरू आउनुहुन्छ, हामी पनि समन्वय गर्छौँ भने त्यसको लागि पनि, किनभने किसानको उन्नतिको लागि, किसानको प्रगतिको लागि, किसानको आर्थिक अवस्था सुधार गर्नको लागि हामीले के गर्नुपर्छ, कसको तर्फबाट गर्दाखेरि प्रभावकारी हुन्छ, त्यो सबै कुरामा हामी खुल्ला छौँ। त्यसको लागि स्वागतै छ। र एकैछिन अगाडि मेरो व्यक्तिगत कुराकानीमा श्रीमान सचिवज्यूसँग भएको कुराकानीमा उहाँको पनि एउटा चासो व्यक्त भएको मैले पाएँ कि तपाईँहरूको जुन यो सञ्चालक समिति छ अथवा प्रदेश स्तरीय समिति छ या अनुगमन समिति छ, त्यो समितिमा निर्देशनालय, हाम्रो प्रादेशिक निर्देशनालयको पनि कहीँ केही स्पेस प्रतिनिधित्व राखिदिनु भयो भने सायद यो अझै प्रभावकारी हुन्थ्यो होला भन्ने उहाँको जिज्ञासा मलाई पनि ठिकै लाग्यो। र अब हाम्रो जहाँबाट यो के अरे समितिहरू गठन हुन्छ त्यहाँ हाम्रो केन्द्रसम्ममा यो चिज पुगोस् भनेर म श्रीमान कार्यकारी निर्देशकज्यू मार्फत अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब हामी अब के गर्ने भन्ने कुरामा यो निरन्तर प्रक्रिया हो। आज एकचोटि ल्याएर हामी गर्ने अनि सुन्तलाका र मेकाडेमियाका बोर्ड देखाइदिने, त्यसपछि गायब हुने होइन। यो निरन्तर प्रक्रिया हो। यसपछि के गर्न सकिन्छ, हामी योजनामै छौँ। सबैभन्दा बढी प्रभावकारी कसरी गर्न सकिन्छ र मुख्य कुरा चाहिँ यहाँ ध्वस्त भइसकेको सुन्तलाको उद्योगलाई कसरी पुनर्जागृत गराउने, अहिलेको हाम्रो उद्देश्य त्यो हो।
अरू सिजनल कुराहरू धान आउँछन्, गहुँ आउँछन्, मकै आउँछन्, एउटा सिजन फलाउनुहुन्छ, त्यसपछि सिद्धिन्छ, 2-4 पैसा आम्दानी पनि भइहाल्छ। तर तपाईँहरूको आर्थिक मेरुदण्ड, यो ठाउँको आर्थिक मेरुदण्ड भनेको जुन सुन्तला थियो, त्यो सुन्तला पुरै ध्वस्त भएको छ। म बगैँचामा पुगेको छु। त्यो बगैँचाहरूको हालत, सुकेका बोटहरू काट्न, ढाल्न लगाएर, त्यहाँको माटो परीक्षण गर्न लगाएर, त्यसपछि हामीले यहाँ सुन्तलाको बगैँचाहरूलाई फेरि जागृत गराउनको लागि जुन कोसिस गरिरहेका छौँ, त्यो कोसिसका लागि तपाईँहरूको पनि हातेमालो जरुरी छ। हामी जगाएर छोड्छौँ। यति नजिकको यो तपाईँको चितवन नजिक छ, पोखरा नजिक छ, काठमाडौँ नजिक छ, बेच्नको लागि मुगलिनको बजार नजिक छ, लगेर बाटामा पसारिदिने भनेपछि खोसाखोस हुने ठाउँमा पनि सुन्तलाको यो दुर्दशा हुनु भनेको समग्र कृषि क्षेत्रकै बेइज्जत भन्छु म त। हामी यत्र सयौँ हजारौँ मान्छेहरू कृषिविज्ञहरू भनेर लागिरहेका छौँ। कृषिका सङ्घ संस्थाहरू छन्, सरकारी छन्, गैर सरकारी छन्, सुन्तलाकै लागि लागेका कतिपय छन्। तर मूलबाट नेरको यो सुन्तलाको दुर्दशा हेरि नसक्नु देखेरै हामीले सुन्तलामा अब हामी केही गर्छौँ भनेर जमर्को गरेका छौँ। हामी काम गर्ने, कुरा बढी नगर्ने भएको हुनाले हाम्रो काम पनि देखिँदैन, कुरा पनि देखिँदैनन्। तर अब हामीले के विचार गरेका छौँ भन्दाखेरि 4वटा काम गऱ्यौँ भने चाहिँ 2टा कुरा त गर्नै पर्ने रहेछ। त्यस कारणले आज कुरा गर्नको लागि यहाँहरूलाई बोलाइएको हो। न त खुसो आयो त्यो 850वटा बोट फलफुलका बिरुवाहरू रोप्ने भनेको यो सानोतिनो कार्यक्रम होइन। 850वटा बिरुवा उत्पादन गर्नको लागि कति मेहनत चाहिन्छ, कति लगानी चाहिन्छ, कति सिप चाहिन्छ, कति दक्षता चाहिन्छ, त्यसमा पनि कति प्रतिशत सफल हुन्छ, यो प्राविधिक पक्ष अलग छ। त्यसपछि आएर रोपिसकेपछि फेरि 100मा कतिवटा सर्छन्, कतिवटा मर्छन्, हुर्कँदै जाँदा कति मर्ने हुन्, त्यसपछि कति गर्छन् भने चाहिँ हाम्रो यो सुन्तलाको यात्रा एकदमै लामो छ। हामी छोड्दैनौँ। यहाँको सुन्तलालाई जागृत गराउनको लागि हामी जे पर्छ गर्न तयार छौँ, यो नाग प्रविधि गाउँ मार्फत। तर त्यसका लागि पहिला यहाँका मान्छे जाग्नु पर्यो। पहिला तपाईँहरू जाग्नु पर्यो। तपाईँको आँगनको डिलमा रोपिएको, बारीको डिलमा रोपिएको सुन्तलाको हालत के छ सबभन्दा पहिला त तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यो मार्फत हामीलाई थाहा हुनु पर्यो, हामी मार्फत सम्बन्धित विज्ञहरूलाई थाहा हुनु पर्यो। अनि बल्ल त्यसको समाधान निस्किन्छ। भगवान भरोसे छोडिदियो भनेपछि त भगवानले के गर्छन्? अरक्षितम तिष्ठति दैव रक्षितम सुरक्षितम दैव हतो विनश्यति भइहाल्छ। जो चारैतिरबाट सुरक्षित छ नि त्यसलाई भगवानले असुरक्षित बनाइदिन्छन्, नष्ट गरिदिन्छन्। र जो चारैतिरबाट असुरक्षित छ त्यसलाई पनि फेरि भगवानले बचाइरहेका हुन्छन्। एउटा गाडी एक्सिडेन्ट हुन्छ, 2 वर्षको बच्चा बाँचिरहेका हुन्छ, तर अरू सबै त्यहाँ मरिरहेका हुन्छ। त्यो किन भन्दा त्यो असुरक्षित हो, त्यसलाई के गर्ने नै थाहा हुँदैन, त्यस्तो मान्छे बाँचिरहेका हुन्छ बच्चा। त्यस्तै यो रुख बिरुवामा पनि यो नियम लागू हुन्छ। जति बिरुवा बाँचेका छन् त्यो दैवले बचाएका मात्रै हुन्, र बाँकी मरेका जुन छन् ती सक्ने हुँदाहुँदै तिनीहरूलाई अलिकति मल पाएको भए, अलिकति जल पाएको भए, अलिकति विषादी पाएको भए, अलिकति काटछाँट पाएको भए, समयमा रोगको निदान पाएको भए ती बाँच्ने बिरुवा थिए। तर ती भेला गर्दाखेरि, व्यवस्था गरिदिँदाखेरि त्यो एउटा बिरुवा 2टा बिरुवा गर्दा गर्दै बिरुवाका बगैँचाहरू र बरादी क्षेत्रको पुरा त्यो सुन्तलाको उद्योग नै नष्ट भएर छ। त्यो बहुत तितो कहानी हुनेछ। कुनै बेलामा कहानी हुनेछ जुन बेला यहाँको सुन्तला बगैँचालाई हामी हराभरा बनाउनेछौँ। त्यसको लागि यहाँको साथ, हाम्रो सहयोग, 2टै चिज सँगसँगै हुनु पर्यो। यो बुढी औँलाले एक्लै छ भनेर नहेर्नु होला। यो तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँका नजिक 4वटा अरू पनि छन्। ती 4वटाको सहयोग भयो भने एउटा गिलास उचाल्न सकिन्छ, एउटा भाँडो उचाल्न सकिन्छ। तपाईँहरू नै यस्तो भइदिनु भयो भने यसले के उचाल्ने लगाउनु सकिँदैन। त्यस कारणले तपाईँहरूको साथ सहयोग अहिलेसम्म छ पनि फेरि यहाँहरूको साथ सहयोग भएरै यहाँसम्म आएका छौँ।